नेपाल आइडल सिजन 3 मा उस्ताद प्रवीण का नामले सर्वाधिक चर्चामा आएका प्रवीण बेडुवाले फाइनल राउन्डमा तहल्का मचाएका छन्। उनले स्वर सम्राट नारायण गोपालको गल्ती हजार हुन्छन् बोलको गीत गाएका थिए। उक्त गीतका प्रत्येक खिड्काहरूमा निर्णायकहरूलाई निशब्द बनाएका प्रवीणले तीनैजना निर्णायकहरूबाट स्ट्यान्डिङ ओभेसन पाएका थिए। उक्त प्रस्तुतिपछि प्रवीणले नेपाल आइडल जिते पनि नजिते पनि केही फरक नपर्ने भन्दै निर्णायकहरूले उनको गायनको खुलेर तारिफ गरेका थिए। नेपाल आइडलका लागि प्रवीण गर्व गर्न लायक गायक भएको भन्दै निर्णायकहरूले उनलाई यो पुस्ताका लागि मात्र नभई सङ्गीतका दिग्गजहरूका लागि समेत प्रेरणाको स्रोत भएको बताएका थिए। प्रवीणले नेपाल आइडल सिजन 3 फर्स्ट रनर अपको उपाधि जितेका छन्। जितसँगै उनले 10 लाख रुपियाँ नगद पुरस्कार जितेका छन्। तर नेपाल आइडल टिम नै आइसोलेसनमा जानु परेपछि अन्य प्रतियोगीले जस्तै उनले पनि पुरस्कार ग्रहण गर्न पाएनन्। प्रवीणले नेपाल आइडलको स्टेजमा 12 अवार्ड जितेका छन्। प्रवीणले 8 पर्फर्मेन्स अफ द डे अवार्ड र 4 रेस्पेक्ट पर्फर्मेन्स अफ द विक अवार्ड जितेका छन्। उनले 2 सर्वाधिक भोट पनि प्राप्त गरेका थिए। बर्दियाका प्रवीण नेपाल आइडलमा ऐतिहासिक प्रस्तुति दिने प्रतियोगीहरूमध्येका एक हुन्। प्रवीण नेपाल आइडल सिजन 3 सुमधुर आवाजका कारण चिनेका थिए। उनी 23 छन्। भुटौल अडिसनबाट छनौट हुँदै फाइनलको यात्रा तय गरेका प्रवीणले सङ्गीत विषयमा नै स्नातक गरेका छन्। कक्षा 10 गाउँमा नै अध्ययन गरेका प्रवीणले त्यसपछि काठमाडौँको बसाई सुरु गरेका थिए। काठमाडौँ आएर त्रिचन्द्र कलेजमा भर्ना भएका प्रवीण पछि सङ्गीत विषयमा नै अध्ययन गर्न भारतको तमिलनाडुमा पुगे। त्यहाँबाट नै उनले सङ्गीतमा स्नातक गरेका हुन्। स्नातक पश्चात जात्रा नामक ब्यान्डमा आबद्ध भएका उनले बुबाको आर्मी बनाउने सपनालाई त्यागेर सङ्गीतमा लागेका थिए। सङ्गीतलाई छनौट गर्दै घर छाडेका प्रवीण सङ्गीत क्षेत्रमा लागेको उनको परिवारलाई सुरुमा राम्रो लागेको थिएन, तर अहिले उनको परिवार पनि खुसी छन्। उनका केही गीतहरू पनि सार्वजनिक भइसकेका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई प्रवीणको फाइनल प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।